अनि यार अचानक आइस त अब नफर्किने गरी हो कि कति दिनको छुट्टीको लागि होइन यार अब एक हप्ताको लागि अर्जेन्ट काम भएर आएको मेरो कम्पनीको सबको बिजनेस छ त्यही भएर नेपाल आइरहनु पर्छ मौज रहेछ नि कामकै सिलसिलामा आफ्नै देश आउनु पाउने रहेछ एक हप्ता चाहिँ मस्ती गर्नुपर्छ है भइहाल्छ नि तर मलाई एउटा सिम लिनु थियो गुरुजी यो सिम लिने ठाउँतिर रोक्नुहोस् है होइन एक हप्ता मात्रै बस्ने मान्छेले किन नयाँ सिम लिनुहुन्छ मसँग छ एउटा एक्स्ट्रा सिम यही सिम चलाउनु न है थ्याङ्क यू होइन यति सानो कुरामा थ्याङ्क यू भनिराख्नु पर्दैन तैपनि चिन्ता नै नभइकन तपाईँले सिम लिनुभयो अनि ल म तेरो साथी अब यतिकै चिन्जान भइहाल्यो नि ऊ पनि मेरो साथी ओइ केटा हरे बेलुका ट्रिट त दिन्छ होला नि होइन अफकोर्स भन बरु बेलुका कहाँ भेट्ने म चाहिँ विदेशमा कसैलाई पनि चाहन्न सबैसँग आफ्नै देशमा के गर्ने अब आफूलाई राम्रो भइहाल्यो अनि सबैले भनिए त हो नि परेको छैन विदेशीले जान त्यस्तो होइन यार हामी परदेशीको जिन्दगी नि टाढाबाट हेर्दा मात्रै राम्रो दुःख पीडा त भोग्नेले मात्रै थाहा हुन्छ हामी परदेशीलाई न जिउँदाको जन्ति न मर्दाको मलाई हामी भन्छ किन थाहा छ किन अस्ति मेरो साथीको बाउलाई कोरोना लागेर बित्नु भयो साथीले तबाट आउनु पाएन त्यही भएर म विदेश जान्न भने आउँ बरु थोरै कमाउने आफ्नै देशमा रहनु अरे हामीले सुन्दैनौँ नि कसको आएछ यसलाई होला नि त कोही गर्नु चल्नु हजुर दाइ सामान चाहिँ राम्रो हुनुपर्छ दाइ नत्र मलाई गाह्रो पर्छ भोलि तेरो कति बजेको फ्लाइट रे 3 बजेको यार एयरपोर्टसम्म पुऱ्याउनु नहोला सुरेन्द्र तिमी पनि जानुपर्छ है होइन यार मेरो अफिसमा काम छ तिमी मात्रै जाऊ अनि त्यो उहाँलाई एयरपोर्ट पुऱ्याइसकेपछि सिम चाहिँ रिटर्न गर्नु ए होइन सिम लिएर जानु सिमको काम पनि छैन अब तपाईँलाई एकदम थ्याङ्क यू सो मच सिम दिनुभयो फेरि भेट्दै गर्नुपर्छ छोटै समय भए पनि यस्तो रमाइलो भयो यात्रा अब नेक्स्ट टाइम अलिक मजाले बसौँला है ल ठिक छ अब म भोलि एयरपोर्ट जान पाउने भएन तपाईँलाई अहिले नै शुभयात्रा ओके अनि फेरि फेसबुकमा कुराकानी गर्दै गरौँ स्योर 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 त्यो त कुरै गर्नु पऱ्यो हेलो हजुर हो पुलिस चौकी 435 रुपियाँ 37 पैसा छोडेर गएछ साथीले यसको पनि राम्रै सदुपयोग गर्नु पर्ला हेलो पुलिस स्टेसन किन होला नमस्ते इन्सपेक्टर नमस्ते बसोस् त्यो अघि तपाईँलाई हामीले फोन गरेको नम्बर कहाँबाट किन्नुभएको ए त्यो सिम त मैले भेटाएको सिम हो सर अलिकति ब्यालेन्स रहेछ अनि कहिलेकाहीँ चलाउँछु त्यो सिम मेरो हराएको थियो ए हजुरलाई म त्यो सिम दिइहाल्छु तर अलिकति ब्यालेन्स बाँकी छ त्यो सकिने बित्तिकै दिन्छु अनि यति सानो कुरामा पनि हजुरले मलाई पुलिस केस गर्नुपर्छ त तपाईँलाई उहाँले पुलिस केस गर्नुभयो अनि त्यो नम्बर प्रयोग गरी विगत केही दिन यता
अवैध धन्दा लागु औषधको कारोबार गरेको पाइयो र रेकर्ड अनुसार त्यो नम्बर उहाँको नाममा रहेकोले उहाँलाई बोलाइएको र अहिले तपाईँले त्यो नम्बर चलाइरहनु भएको हुँदा तपाईँलाई बोला बताउनुहोस् के कारोबार गरिरहनु भएको छ तपाईँले हे भगवान् मैले यस्तो कारोबार गर्ने मैले यस्तो कारोबार गर्न त केही सोच्न पनि सक्दिनँ इन्सपेक्टर साहब त्यो नम्बरको कल रेकर्ड र मेसेजहरू हामीसँग सुरक्षित छ तपाईँ झुट नबोल्नु होला तपाईँको त विदेशमा राम्रै जब रहेछ नि त थाहा पाइहाल्यो गल्ती गर्ने एउटा दुःख पाउने हामी इन्सपेक्टर छ गल्ती तपाईँहरूले पनि गर्नुभएको छ पहिलो गल्ती तपाईँले गर्नुभएको छ म्याडम तपाईँले आफ्नो नाममा भएको सिम हराउन साथ मोबाइल सेवा प्रदायकलाई फोन गरेर नम्बर बन्द गराउनु पर्थ्यो त्यो गराउनु भएन अनि सुरेन्द्रजी तपाईँले दुईवटा गल्ती गर्नुभएको छ सिम भेटाए भन्दैमा ब्यालेन्सको लोभले अर्काको नाममा रहेको सिम अवैधानिक रूपमा चलाउनु भयो हेर्नुहोस् हामीले मोबाइलको सिम चलाउँदा आधिकारिक विक्रेतासँग किनेर मात्र चलाउनुपर्छ र अर्को गल्ती अपरिचित व्यक्तिलाई आफ्नो नम्बर चलाउन दिनु पर्यो त्यसैले तपाईँहरूले झन्झट बेहोर्नु पर्यो नेपाल दूरसञ्चार प्राधिकरणद्वारा जनहितमा जारी